पार्टीभित्र चाहिँ जस्टिस भइरहेको छैन भन्ने कुरा चाहिँ बागीबाट बुझिन्छ। नेताहरूले कार्यकर्ताहरूलाई प्रयोग मात्रै गर्दो रहेछन्, झोले बनाउँदो रहेछन्। अहिले चितवनमा भइरहेको घटनामा चाहिँ माओवादीलाई साथ दिन सक्दैन। गठबन्धन निर्माण हुँदाखेरि चाहिँ त्यहाँ रेणु दाहाललाई टिकट दिनुपर्छ या स्थानीय निकायमा निर्वाचनमा गठबन्धन गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? जगन्नाथ पौडेललाई देउबाले चाहिँ राष्ट्रिय सभाको सदस्यसम्म गर्छु भनेर प्रस्ताव राख्दा समेत आज त्यत्तिकै फर्केर आउनुपर्ने स्थिति भएछ। उमेश श्रेष्ठ लगायतका टोली बालकृष्ण खाँडाहरू डेमोक्रेटिक एक्सर्साइज भइरहेको छ। सत्ताको चाहिँ र पार्टीको चाहिँ र त्यो लोभ लालचको अफरले तँलाई यो दिन्छु ऊ दिन्छु बस भनेर भन्ने त्यो कुन लेभलको नैतिकता हो? त्यसरी भन्न मिल्दैन। अब रेणु दाहालले नजिता सरकार ढल्छ भने ढल्छ, त्यही देखियो त यहाँ त होइन। त्यसमा के टाउको दुखाइरहेको? मलाई लाग्छ एउटा डेमोक्रेटिक पार्टीको लिडर होइन, खास गरी बालकृष्ण खाँड जो गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले त्यहाँ जानुभन्दा अगाडि यस्तो कुराहरू एक्सपोज गरेर गर्नु हुँदैन क्या। मलाई पनि कहिले कुरा मन परेको छैन होइन। अब म जगन्नाथ पौडेल त हुन सकिनँ होला, तर कोही जगन्नाथ पौडेल भइहाल्छन्, कोही कृष्णलाई सापकोटा पनि हुन्छन्। सबै पार्टीको नाममा दास हुन तयार हुँदैन नि। हामी दास भयौँ होला एकछिनलाई मान्नु। आज कोही कसैको बुहारी भएको कारणले, आज कोही कसैको श्रीमती भएको कारणले चाहिँ टिकट पाउँछ भने त राजाको छोरो चाहिँ राजै हुनुपर्ने कारण जस्तो भइहाल्यो। त्यस कारणले अब व्यक्तिगत आचरणलाई लिएर टिका टिप्पणी गर्नलाई धेरै सोलिड फाउन्डेसन चाहिन्छ। अब जसले पब्लिकली आएर कमिटमेन्ट गर्दैन र पार्टीमा विभिन्न कारणले लेनदेन गरेर या विभिन्न आधारहरू निर्माण गरेर चाहिँ मेयर बन्दछ, त्यसले काम गर्दैन। पुरञ्जन स्वागत छ एकता टिभी नेपालमा। हस् धन्यवाद। चुनावी सर्वासम्मी सुरु भइसकेको छ र आज उम्मेदवारको बागी दिनेहरूले अथवा विभिन्न उम्मेदवारले फिर्ता गर्नुपर्ने अवस्थाको दिन पनि अन्तिम दिन छ आज 16 गते र अलिकति दौडधुप छ नेताहरूको। यो विषयमा योभन्दा अगाडिको चुनाव र अहिलेको चुनावमा भएका उम्मेदवारहरूमा फरक पनि केही पायो? एज अ होल एनालाइसिस गर्दा केही नयाँपन पाउँदैछ अथवा के हजुरले बुझ्नुभयो? होइन, दुई तिनवटा कुराहरू त नयाँ भएका छन् होइन। पहिलो कुरो त स्थानीय निर्वाचनप्रति धेरै चाहिँ मानिसहरूको आकर्षण मैले देखेँ। पहिलो कुरा चाहिँ थुप्रै चाहिँ जागिरीहरू पनि जागिर छोडेर टिकट लिएका छन्। थुप्रै मेम्बर अफ पार्लियामेन्ट भइसकेकाहरूले पनि छोडेर मेयरको खोजीमा हिँडेका छन् होइन। धेरै मानिसहरूको यो आकर्षण भएको छ। र फेरि अर्को एउटा कुरा के भएछ भने पोलिटिकल सिस्टम पनि यो धेरै इस्ट्याब्लिस भयो जस्तो। मान्छेहरू काङ्ग्रेसबाट कम्युनिस्टबाट राप्रपामा यस्तो एक किसिमको चाहिँ चलखेल पनि धेरै नै भएको छ होइन। स्वतन्त्र उम्मेदवारहरू पनि बढी भएका छन्, बागी पनि धेरै भएका छन्। यसले के देखाउँछ भने चुनाव चाहिँ पर्खेर बसेको समूह चाहिँ ठुलो थियो। उम्मेदवारीको सङ्ख्याले पनि देखाउँछ झन्डै 1.5 लाख चाहिँ उम्मेदवार परेको छ भन्ने सुन्छु, थाहा छैन। अर्को थप पुष्टि गर्ने के छ भने कुराकानी 5 दलको गठबन्धन छ, तर 5 दलकै भित्रबाट पनि झन्डै चाहिँ अब 30-35 लाखमा अब 30-35 हजारमा 80,000 प्लस उम्मेदवार त 5 दलीय गठबन्धनबाटै परेको छ। यसले हेर्दा चुनावलाई चाहिँ जनताको बिचमा एउटा चाहिँ उत्सवको रूपमा लिएको देखिन्छ। अब जनता पनि के छ भने चुनाव जति सालभरि चाहिँ पार्टीहरूलाई गाली गरे पनि चुनावको बेलामा झन्डा बोकेर आफ्नो पार्टीको गाउँ टोल घरमा म अहिले आउँदाखेरि पनि देखिरहेको थिएँ। यसले गर्दा यो नेपालको डेमोक्रेसी चाहिँ डेमोक्रेटिक एक्सर्साइजहरू नेपालको राम्रै गरी अगाडि बढेको। हजुरले भने जस्तै बागी उम्मेदवार अलिक बढी भएको र त्यो सँगसँगै अलिकति चर्चा रह्यो चितवन काङ्ग्रेसको हिसाबमा हिजो गृहमन्त्री बालकृष्ण खाँडसहित उमेश श्रेष्ठ लगायतका व्यक्तिहरू त्यहाँ मनाउन आजसम्म गइरहनु भएको छ भनेको छ। यो कुरा अलिक रोचक रह्यो आचार्यज्यू, यो कुरालाई अलिकति विश्लेषण गर्दैछु न, किन यस्तो भइरहेछ? दुईवटा कुरा हो। एउटा कुरा चाहिँ के छ भने अब बागीहरू हुने भनेको या पार्टीभित्र चाहिँ 10औं वर्ष काम गरेका साथीहरू पनि चाहिँ पार्टीबाट टिकट नपाउँदाखेरि उठिरहेको चाहिँ के हो भने पार्टीको लिडरसिपको कमान्ड र कन्ट्रोल चाहिँ लुज भइरहेको एउटा। त्यसको असर चाहिँ के छ, केमा परिरहेको छ भन्दाखेरि चाहिँ अब पार्टीले एउटा निर्णय गर्छ, अब व्यक्ति पनि के हो भन्दाखेरि चाहिँ पार्टीलाई च्यालेन्ज गर्न सक्ने हैसियतको चाहिँ भइसक्यो। हामी यसलाई मान्दैनौँ भनेर यहाँनिर अर्को पनि कुरा के बुझ्नुपर्छ भने पार्टीभित्र चाहिँ जस्टिस भइरहेको छैन भन्ने कुरा चाहिँ बागीबाट बुझिन्छ, असहमत पक्षबाट बुझिन्छ होइन। अब हुन त पार्टीले पनि सबैलाई न्याय गर्न सक्दैन, सबैलाई पुग्ने टिकट पनि छैन। तर पनि के छ भनेर भन्दाखेरि चाहिँ पार्टीले गर्ने निर्णय एउटा सोलिड फाउन्डेसनमा एउटा मापदण्ड बनाएर गर्दाखेरि चाहिँ के हुन्छ भने सबैलाई जस्टिस भए जस्तो हुन्छ। काङ्ग्रेस पार्टीमा या एमाले पार्टीमा अहिले भइरहेको के छ भनेर भन्दाखेरि चाहिँ या माओवादीमा पनि कि नेताहरूले कार्यकर्ताहरूलाई प्रयोग मात्रै गर्दो रहेछन्, झोले बनाउँदो रहेछन्। त्यसै कारणले अब यो हामी यिनीहरूको दासै हो कि के हो, रिपब्लिक त भन्छन् होइन। रिपब्लिकमा चाहिँ नागरिक
सबैजना समान हुन्छ भनिन्छ होइन, कोही चाहिँ प्रजा हुन तयार हुँदैन। राजा पनि फ्याँकेको देश हो यो, राजा गयो, धेरै नयाँ राजाहरू पार्टीमा आएर आफू आफन्त आफ्ना चाहिँ श्रीमती, आफ्ना चाहिँ गर्लफ्रेन्ड, आफ्ना चाहिँ नातागोताहरूलाई चाहिँ बढी चाहिँ छोरीलाई प्राथमिकता दिए। नेपाली काङ्ग्रेसमा नेता विश्वप्रसाद कोइरालाले भन्नुहुन्थ्यो पार्टीभित्र सत्ता आएपछि सुकिलो मुकिलोहरूको अनि पैसावालाहरूको चाहिँ एउटा ठुलो चाहिँ पहुँच पुग्छ। त्यो बेलामा असल र त्यागी निष्ठावान कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ भन्ने छ। अहिले नेपाली काङ्ग्रेसभित्र चाहिँ यो विद्रोहको पछाडि एउटा विश्वप्रसाद कोइरालाको मानसिकता पनि म केही देख्दछु। उहाँले भन्नुभएको, उहाँले यो कुरा आज होइन धेरै अगाडि 36-37 सालतिरै भन्नुभएको थियो। पार्टी सत्तामा गइसकेपछि पार्टीलाई घेर्छन्, नेताहरूलाई घेर्छन्, त निष्ठावान कार्यकर्ताहरूले ती सुकिला मुकिलाहरूले चाहिँ घेरिरहेको पार्टीलाई नेतालाई घेर्छन्, त नेताको विरुद्ध पनि विद्रोह गर्नुपर्छ, नेता दास होइनन् भने बोल्न सक्नुपर्छ भनेर विश्वप्रसाद कोइरालाले भन्न जानुभएको थियो। काङ्ग्रेस भनेको जसले अहिलेसम्म पनि पाएको चाहिँ यहाँसम्म आइपुगेको बिपी कोइरालाकै फाउन्डेसनबाट हो, अरू पनि हो, तर मूलतः किनभने नेताको विचार चाहिँ बाँच्दछ। नेपाली काङ्ग्रेसमा विचारवान नेता भनेको एउटा विश्वप्रसाद कोइराला मात्रै हो होइन। त्यसले गर्दा अहिलेको यो तपाईँले चितवन काङ्ग्रेसमा 5 वर्ष अगाडि पनि अन्याय भयो भन्ने थियो होइन, 5 वर्ष चितवनमै। अब आज पनि माओवादीसँग मिलेर दियो भन्ने थियो। अब कतिपय के हुँदो रहेछ भने फेरि यो चाहिँ म हिजो अस्ति एकजना मान्छेले मलाई प्याट्टिक के भन्नुभयो भने अब गठबन्धन जोगाउन त अब चितवनमा त दिनु पर्यो नि भनेर भन्दो रहेछन्। पार्टीमा बसेर पार्टीको सङ्घर्षको दिन पार्टीमा काम नगरेको मान्छेहरूले यो कुरा फ्याट्टै भन्न सक्छ। तर चितवनमा जसले पार्टीलाई चाहिँ आफ्नो रगत पसिनाले सिन्चित गरेको छ र पार्टीमा चाहिँ एकदमै चाहिँ कष्ट उठाएर पार्टी नेपाली काङ्ग्रेसलाई बिल्डिङ गरेको छ भने अहिले चाहिँ त्यस्तो चाहिँ कार्यकर्ताहरूको पार्टी जो नेपाली काङ्ग्रेस हो त्यसले अहिले त्यस्ता कार्यकर्ताहरूले चाहिँ अहिले चितवनमा भइरहेको घटनामा चाहिँ माओवादीलाई साथ दिन सक्दैनन्, कुनै हालतमा सक्दैन, गाह्रो छ त्यो हो। त्यस्तोले सक्दछन् जसले काङ्ग्रेस पार्टीमा चाहिँ दुःख पाएको छैन। काङ्ग्रेसलाई एउटा डेमोक्रेट्स पार्टी हो, यसका समर्थक शुभेच्छुकहरूले अब थ्योरिटिकली चाहिँ के भन्न सक्छन् भन्दाखेरि चाहिँ यो एउटा गठबन्धनको लागि आवश्यकता हो भनेर भन्न सक्लान्। तर गठबन्धन निर्माण हुँदाखेरि चाहिँ त्यहाँ रेणु दाहाललाई टिकट दिनुपर्छ या स्थानीय निकायमा निर्वाचनमा गठबन्धन गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? त्यो कहिले लेखेको छैन नि। त्यसले गर्दा के छ भने पार्टी काङ्ग्रेस पार्टीभित्र पार्टीलाई बुझ्ने मानिसहरूको पनि कमी छ है। अब यो पार्टीमा चाहिँ त्याग गरेका अनि आफ्नो जीवन र आफ्नो जवानी बलिदान गरेका त काङ्ग्रेस कार्यकर्ताहरूले त फ्याट्टै अहिले चाहिँ रेणु दाहाल आउने बित्तिकै भोट हाल्न गाह्रो छ, त्यसको तयारी छैन काङ्ग्रेसमा। काङ्ग्रेस पार्टी त्यस्तो खालको पनि होइन। त्यसले गर्दाखेरि कहीँ न कहीँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो स्पिरिट र यो भावना नेताहरूले बुझेर, जस्तै जगन्नाथ पौडेललाई देउबाले चाहिँ राष्ट्रिय सभाको सदस्यसम्म गर्छु भनेर प्रस्ताव राख्दा समेत आज त्यत्तिकै फर्केर आउनुपर्ने स्थिति भएछ। उमेश श्रेष्ठ लगायतका टोली बालकृष्ण खाँडाहरू कस्ता व्यक्ति रहेछन् जगन्नाथ पौडेल? होइन, त्यही भनेको मैले जगन्नाथ पौडेल, कृष्णलाल सापकोटा जो त्यहाँ अहिले चाहिँ रामचन्द्र घिमिरे जो लागेका छन्, म उनीहरूलाई चिन्दछु सबैलाई व्यक्तिगत रूपमा। चिन्नुपर्ने कारण के हो भने सजिलो राजनीतिका धेरैलाई म चिन्दिनँ होइन। यी गाह्रो नेपालको लोकतान्त्रिक आन्दोलनको गाह्रो पिरियडमा अत्यन्तै कष्ट होइन सहेर पनि एउटा लोकतन्त्रको लागि दियो बालेर आफ्नो जीवन जवानी कहिले जेलमा कहिले चाहिँ सडकमा बिताएका मान्छेहरू हुन्। तिनीहरूको लागि आज चाहिँ तिनीहरूले बनाएका कार्यकर्ताहरू चितवनमा धेरै छन्। चितवन नेपाल अधिराज्यमा नेपालभरि अधिराज्य त अब छैन, नेपालमा चितवनमा मलाई लाग्छ क्रियाशील सदस्य सबभन्दा बढी छन् काङ्ग्रेसको। उनीहरूको लागि ठुलो पीडा हो। उनीहरूले त्यहाँ आफूलाई देखाएर कृष्णलाल सापकोटाले या चाहिँ जगन्नाथ पौडेलले या रामचन्द्र घिमिरेहरूले या त्यस लटमा अरू पनि छन् काङ्ग्रेस बनाएका छन्। अब गाह्रो उनीहरूलाई भइरहेको छ। अब पार्टीले चाहिँ एक ढङ्गले चाहिँ एलायन्स गरो
पार्टीको एलायन्सलाई च्यालेन्ज किन गरिन्छ भने चाहिँ जस्टिस भएन भन्ने भयो। जस्टिस छैन त्यहाँ। अब अझै 5 वर्ष कुर्नु पर्दा त 10 वर्ष भोलि होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि यो त्यस्तो चाहिँ एलायन्स गर्नुपर्ने खालको निर्वाचन पनि होइन क्या। यसमा चाहिँ जो जित्दा पनि सरकार बनिहाल्थ्यो। प्रदेशमा र सङ्घको निर्वाचनमा सरकार बनाउनको लागि प्री इलेक्सन एलायन्स र पोस्ट इलेक्सन एलायन्स चाहिँ त्यसो भए रेणुको विरुद्ध उठेकै कारणले गर्दा यति धेरै हत्ते किनबेच अथवा यत्रो अफरसम्म गर्नुपर्ने स्थिति, बालकृष्ण खाँड समेत जाने, उमेश श्रेष्ठ समेत धनीमानी व्यक्ति जानु के रहस्य हो आचार्यज्यू? रहस्य के होइन, शेरबहादुरजी यो एलायन्सलाई चाहिँ कतैबाट भत्किन नदिन चाहनुहुन्छ। उहाँलाई डर के छ भन्दाखेरि चाहिँ आफ्नो अब प्रधानमन्त्रीको यो जुन चाहिँ कुर्सी हो यो चितवनमा चाहिँ प्रचण्डजीको छोरीले चाहिँ जितिन भने या त्यहाँ चाहिँ अब बागीहरू काङ्ग्रेस उठ्यो भने उहाँलाई गाह्रो हुन्छ भन्ने उहाँलाई लागेको। रेणु दाहालले जित्नै पर्छ भन्ने अन्तिमसम्म भइरहेको छ चितवनमा। अब पहिला पनि जबरजस्ती जितेको हो होइन। अब अहिले पनि अब चाहिँ त्यो बाटोतिर चाहिँ कुदेको हो भने त अब त्यसलाई कसरी डेमोक्रेटिक एक्सर्साइज भन्ने होइन। जित्दा हार्दा मलाई त्यति मतलब होइन। तर मूल कुरो काङ्ग्रेसभित्रको मनोविज्ञान के हो भन्ने हो। काङ्ग्रेसभित्र निसन्देह चाहिँ मनोविज्ञान के हो भने माओवादीसँग मिलेको काङ्ग्रेसले मन पराएको छैन। अनि एक थरले जवाफ दिन्छ सङ्गठन के अरे चाहिँ केन्द्रमा मिलेको छ भनेर होइन। अब केन्द्रमा मिल्न सकिन्छ होइन। मैले अघि पनि भने प्रदेश सभाको चुनावमा पनि मिल्न सकिन्छ, भोलिको सरकार निर्माणमा पनि मिल्न सकिन्छ। त्यो भनेको एउटा पोलिटिकल एलायन्स हो, त्यो पहिल्यै घोषणा गरेर पनि मिल्न सकिन्छ। स्थानीय निकायको निर्वाचनमा सरकार स्वतः बन्छ क्या, जनताले प्रत्यक्ष भोट हाल्छ नि सरकार बन्छ। त्यहाँ मिल्न जरुरी छैन। कैयौँ ठाउँ यस्ता छन् जहाँ मेयर चाहिँ कङ्ग्रेसको छ, बाँकी सबै चाहिँ एमालेको छ, कहीँ माओवादीको त्यस्तो होला। त्यहाँ पनि 5 वर्ष चल्छ। यो त 5 वर्षको लागि त थिर सरकार हो नि स्थानीय निकाय। अब यो कुरो चाहिँ बुझ्न चाहेका छैनन्। अब कतिपय मान्छेहरूलाई चाहिँ के छ भने काङ्ग्रेसको सरकार नभइकन ती काङ्ग्रेसै हुँदैनन् क्या। आज काङ्ग्रेसको सरकार छ, त्यसले गर्दा तिनीहरूले चाहिँ शेरबहादुरको पनि चाकरी गर्छन् होइन। अब अहिले तितो शब्दमा भन्दाखेरि सरकार चाहिँ 24 घन्टा सरकार चाहिन्छ। काङ्ग्रेस चाहिँ सरकारवादी पार्टी जस्तो भइसक्यो। अनि त्यो एक थरीले हेर्न चाहन्छन् कि यो काङ्ग्रेस पनि कोही सरकार बाहिर बस्ने हो, काङ्ग्रेसलाई त सरकारमै राख्नुपर्छ भनेर। त्यो एक थरी स्वार्थी समूह देशमा हरेक जिल्लामा 10-20 जना भइहाल्छन्। त्यसको चाहिँ चङ्गुलमा हो। सरकार के भयो त, सरकार ढल्छ नि। सरकार ढल्ने हुँदैन। 2/3 सरकार त ढल्यो भने विश्वप्रसाद कोइरालाको 2/3 सरकार चाहिँ महेन्द्रले ढाले। अस्ति चाहिँ नागरिक समाज र मिडियाको आन्दोलन र त्यसमा अलिअलि चाहिँ के छ भन्दाखेरि चाहिँ रामचन्द्र पौडेल र शेखर कोइराला, गगन थापाहरूले हल्ला गरेर 2/3 कम्युनिस्ट सरकार ढाले होइन। पनि यो सरकार ढल्छ नि। तर अब रेणु दाहालले नजित्दा सरकार ढल्छ भने ढल्छ, त्यही देखिएको थियो यहाँ त होइन। त्यसमा के टाउको दुखाइरहेको मलाई लाग्छ एउटा डेमोक्रेटिक पार्टीको लिडर होइन, खास गरी बालकृष्ण खाँड जो गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले त्यहाँ जानुभन्दा अगाडि यस्तो कुराहरू एक्सपोज गर्नु हुँदैन क्या। एउटा एकजना पार्टीभित्र अन्याय भयो भनेर उठ्छ, त्यसलाई बसाउने चाहिँ जिम्मेवारी हो फोनबाट गर्ने होइन, सट्याक सुटुक भन्ने। एउटा डेमोक्रेटिक एक्सर्साइज भइरहेको छ सत्ताको चाहिँ र पार्टीको चाहिँ र त्यो लोभ लालचको अफरले तँलाई यो दिन्छु ऊ दिन्छु बस भनेर भन्ने। त्यो कुन लेभलको नैतिकता हो? त्यसरी भन्न मिल्दैन। उनले उठ्नु हुन्थ्यो कि हुँदैन थियो त्यो उनको ठाउँमा हो। किनभने सबभन्दा ठुलो रिस्क त अहिले चुनावमा उठ्ने र त्यसलाई समर्थन गर्नेले उठाएको छ नि, हो कि होइन भन्नुहोस् त। अब त्यसलाई भोलि कारबाही हुन्छ। त्यो आज 50औं वर्षदेखि काङ्ग्रेसमा छ, काङ्ग्रेसको नाममा उसले जेल खाएको छ, उसले त्यसै त्यो रिस्क उठाउनु तयार भयो होला। पौडेललाई त विभिन्न किसिमको प्रलोभन सँगसँगै धम्की पनि होला नि यहाँ त। धम्की होला, प्रलोभन होला। त यस्तो कुराहरू देखिने गरी गर्दा त्यो डेमोक्रेटिक आज निर्वाचन आयोगले त्यसको लागि स्टेटमेन्ट जारी गर्नु पर्यो होइन। कसैलाई पनि धम्की र प्रलोभन दिन पाइँदैन भनेर त काङ्ग्रेसको इमेज गिर्छ नि त्यसरी। तर जगन्नाथ पौडेलले अबको समय केही घन्टा मात्रै बाँकी छ, उहाँले छोड्नु भएन जहाँसम्म लाग्छ। छोड्ने जस्तो देखिएन। उहाँ एकदम अनुशासन कारबाही भोग्छु छोडेर भने अब उहाँले छोड्दाखेरि उहाँ चाहिँ नैतिक बन्धनमा पर्नुहुन्छ होइन। अब कि त पहिल्यै चाहिँ पार्टीसँग सल्लाह गरेर मलाई यो मन परेन भनेर, अब मलाई पनि कहिले कुरा मन परेको छैन होइन। अब म जगन्नाथ पौडेल त हुन सकिनँ होला, तर कोही जगन्नाथ पौडेल भइहाल्छन्, कोही कृष्णलाई सापकोटा पनि हुन्छन्। सबै पार्टीको नाममा दास हुन तयार हुँदैन नि। हामी दास भयौँ होला एकछिनलाई मान्नु होइन, या हामीलाई चित्त बुझौँ होला होइन।
कैयन कुरा सबैलाई चित्त बुझेको छ र छैन नि। आज सबैलाई चित्त बुझेको भए गठबन्धनको चाहिँ उम्मेदवार चाहिँ 35,000बाट चाहिँ आज 80,000 पुगेको छ। त धेरैलाई त चित्त बुझेको रहेनछ नि यो चाहिँ उम्मेदवारी। तर पनि के छ भने कैयन मानिसहरू चाहिँ डिसिप्लिन भन्छन् पार्टीको एउटा बृहत हितको लागि होइन एक ठाउँमा चाहिँ आएर आफूलाई सेक्रिफाइस गर्छन्, त्याग गर्छन् र भइहाल्यो। एउटा पार्टीको लागि चाहिँ त्याग गर्नुपर्छ भन्ने छ होइन, त्यो हो। कतिपय मान्छे विद्रोह गर्छन्, विद्रोह गर्नेमा चाहिँ जगन्नाथजीको एउटा पर्नु हो। त्यसो भए हजुर अब चितवनबाट हामी काठमाडौँको मेयरमा आयौँ, यहाँ पनि अलिकति चर्चा रह्यो सृजना सिंहलाई उठाउनु भनेको नातावाद कृपावादलाई एक किसिमले टिका टिप्पणी गरे। उहाँको भनाइअनुसार मैले राजनीति चाहिँ बुझेको छु पारिवारिकदेखि आफ्नो ससुरादेखि भन्नु र अगाडि बढ्नु भएको छ आफ्नो एजेन्डा लिएर। यसमा कन्ट्रोभर्सी गर्नुपर्ने कारण छ कि छैन नेपाली काङ्ग्रेसभित्र? होइन, अब कन्ट्रोभर्सी नै नहुने यो पनि कारण छैन, कन्ट्रोभर्सी मात्रै गर्नुपर्छ यो पनि कारण होइन। केही न केही त अब जोसुकै उम्मेदवार भए पनि भइहाल्छ। एउटा महिलाले उम्मेदवारी पाएको हो होइन, अब म त्यसलाई चाहिँ सबभन्दा ठुलो पहिला सुरु चाहिँ म त्यसलाई समर्थन गर्छु। महिलाको सम्मानको लागि, महिलाको सम्मानको लागि। काठमाडौँको मेयर आजसम्म चाहिँ मेन स्ट्रिम पार्टीले कुनै महिलालाई दिएको थिएन। अब उहाँ नै योग्य हो सबैभन्दा, म यो मान्दिनँ। उहाँभन्दा योग्य पनि हुनुहुन्थ्यो होला। अब उहाँ अयोग्य हो त्यो मलाई थाहा छैन। त्यो थाहा छैन? त्यो थाहा छैन। मेरो सङ्गत छैन, उठबस पनि छैन। मैले कहिले पनि उहाँको भाषण सुनेको छैन। उहाँले कहिले पनि चाहिँ आफ्नो ओपिनियन चाहिँ पब्लिकली केही लेखेको मलाई थाहा छैन होइन। अब मैले थाहै नभएको कुरामा मैले राम्रो र खराबको टिप्पणी गर्न म चाहन्न। तर के छ भन्दाखेरि एउटा महिलाको रूपमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले काठमाडौँको राजधानीमा अगाडि सारेको छ भने पक्कै केही गुणहरू होला देखेर सारेको होला। टिका टिप्पणीका क्रममा उहाँको प्रतिक्रिया भनेको म गणेश मानको बुहारी श्रीमती मात्रै पनि होइन, प्रकाश मानको म नेविसङदेखि आएकी मान्छे हुँ भन्ने त्यस्तो उहाँले भन्नुपर्ने आवश्यक म देख्दिनँ। आज कोही कसैको बुहारी भएको कारणले, आज कोही कसैको श्रीमती भएको कारणले चाहिँ टिकट पाउँछ भने त राजाको छोरो चाहिँ राजै हुनुपर्ने कारण जस्तो भइहाल्यो नि। त्यो होइन होला। त्यस्तो भन्नुहुन्छ भने उहाँले त्यसलाई सुधारे हुन्छ। उहाँ म पनि राजनीतिक कार्यकर्तै थिएँ, राजनीतिमै सँगसँगै थिएँ होइन। राजनीतिमा महिला र पुरुष सँगै हुन्छ। प्रकाश मानजी राजनीतिमा हुनुहुन्थ्यो भने त्यसका कैयन चाहिँ गुणहरू उहाँले सिक्नुभएको होला। प्रकाश मानजीले राजनीति गर्दाखेरि कति सफर उहाँ पनि गर्नुभयो होला होइन। उहाँ पनि पढे लेखेको महिला हो भने उहाँलाई पनि चाहिँ एउटा मुलुकको महिला मात्रै होइन, समग्र काठमाडौँको एउटा चाहिँ विकासको, समृद्धिको, यसको कल्चरल हेरिटेजको होइन, यसको इन्टरनेसनल आयामको सबै कुराहरू उहाँलाई पनि थाहा होला होइन। काठमाडौँको मेयरले एउटा छुट्टै एक पेजको बुलेटमा सृजना सिंहलाई म तपाईँको टेलिभिजन मार्फतबाट अनुरोध गर्छु, एक पेजको क्या आम मान्छेले बुझ्ने, यहाँको ट्राफिक जामलाई म ठिक गर्छु, यहाँको बाटोमा चाहिँ यो मोटरसाइकल बनाउने र चाहिँ पसल खोल्नेलाई बन्द गर्छु, चोकको फोहोरको कुरा, चोकको फोहोरलाई म बन्द गर्छु, यहाँको कल्चरल हेरिटेजलाई म चाहिँ प्रिजर्भ गर्छु, यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ रोड एक्सिडेन्टलाई म कम गर्छु। यो 44वटा पोइन्टहरू छन् यहाँको मेयरले होइन बसेर तत्कालै। तपाईँलाई एउटा कुरा चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, मैले चाहिँ इन्टरनेटमा सर्च गरेको थिएँ क्या, रोमको चाहिँ या लन्डनको चाहिँ मेयरको चाहिँ अब्जेक्टिभ के हो त, मेयर हुने उद्देश्य के हो भन्दाखेरि चाहिँ त्यहाँबाट इन्ट्रेस्टिङ कुराहरू चाहिँ भेटिन्छ क्या। ठुलो सहरको या न्युयोर्क सहरको मेयरले के भन्छ भने मेरो सहरको मान्छेलाई दुई पटक मेरो कार्यालयमा धाउने फुर्सद छैन, म उसलाई घरमै सेवा पुगाउँछु भनेर भन्छ। उद्देश्य यो हुन्छ। यहाँ तपाईँ नगरपालिका जो छ, यहाँ चाहिँ तपाईँले काठमाडौँमा घर बनाउनु पर्यो, काठमाडौँको घरमा चाहिँ पानी चाहिँ जोड्नु पर्यो या बिजुली जोड्नु पर्यो भने तपाईँको त्यहाँ जाँदाखेरि खुट्टा काप्छ। अब एक त घुस खुवाउनुपर्छ, अर्को महिनौ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ दौडिनुपर्छ, अर्को कर्मचारीहरूले सहयोग गर्दैनन्। आज सृजना सिंहले काठमाडौँमा जो मतदाता हो म त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सफा काठमाडौँ दिन्छु, एउटा सफा चाहिँ सेवा दिने संस्थाहरू बनाउँछु, नगरपालिका वार्ड भन्नुभयो भने त्यति मात्रै, धेरै कुरा पनि भन्नु पर्दैन। म यसलाई अलिकति हरियाली पनि थप्छु। यहाँ काठमाडौँमा उडिरहेको यो धुलोको कारणले गर्दा जुन चाहिँ एयर क्वालिटी तल गएको छ, म यसलाई पनि बनाउँछु। खानेपानी चाहिँ यहाँ कहिले राति आउँछ, कहिले बिहान आउँछ, कहिले चाहिँ 2 दिनसम्म मान्छे केटाकेटीहरू सुत्न पाउँदैनन्। म यसलाई पनि के छ भने एउटा टाइमली व्यवस्थित गर्छु। सरी के तपाईँ हेर्नुहोस् न, मैले भनिहालेँ नि, कैयन ठुला सहरका मेयरहरूले के भन्छन् भने हामीलाई थाहा छ,
हाम्रा नागरिक हाम्रो अफिसमा आएर सेवा लिन सक्दैनन्, हामी घरमा पुग्छौँ। यो मेयरको उद्देश्य छ। युरोपमा अधिकांश मेयरको उद्देश्यहरू मेयर बन्दाखेरि गर्ने सङ्कल्प पत्र भन्ने छ नि निकालेको, त्यस्तै सङ्कल्प पत्रमा एउटा उद्देश्य भन्ने लेख्छन्, अब्जेक्टिभ, मेयर हुने अब्जेक्टिभ उनीहरू त्यही नै लेख्छन्। अगर 2 पल्ट नगरपालिका धाउनु पऱ्यो भने, मेयरको अफिस धाउनु पऱ्यो या वार्ड अफिस जानु पऱ्यो भने त्यहाँ चाहिँ कारण खुलाउनु पर्छ, के कारणले मेरो नागरिकले 2 पल्ट चाहिँ सेवा लिनलाई जानु पऱ्यो भनेर। त्यो वार्डमा सजिलै सकिन्छ। वार्डमा गएर जन्म, मृत्यु, दर्ता, होइन, तपाईँ काठमाडौँको कुनै वार्डमा कुनै पनि नेताका सन्तान जाँदैन, तिनीहरू सबै सेवा घरमा आउँछ। कुनै पनि काठमाडौँका चाहिँ नेता जो एकपल्ट यहाँ नेपालमा खरदारदेखि माथिका जागिरिया हुन्छन्, तिनीहरू कोही पनि फेरि सेवाग्रही भएर जाँदैन। तिनीहरूको सबै घरैमा काम हुन्छ। सुब्बा, खरदार, सेक्सन अफिसर, सचिव, उपसचिव, तिनीहरूको लागि चाहिँ ग्यासदेखि लिएर होइन पेट्रोल डिजेलसम्म घरैमा आइपुग्छ। सबैको लागि, नेताको लागि पनि, मन्त्री, राज्य मन्त्री सबको लागि। त एकपल्ट आफू गएर यातायात कार्यालयमा गयो भने थाहा हुन्छ स्टेट के हो भन्ने। एकपल्ट वडा अफिसमा गएर चाहिँ नक्साको चाहिँ एउटा चाहिँ कपी निकाल्नु पऱ्यो भने अनि थाहा हुन्छ चाहिँ के हो अफिस भनेर चाहिँ। त मैले चाहिँ के भनेको भने अब जोसुकै होस्, जसले पनि म यो पढ्दिनँ, यो 40 पेज र 80 पेजको चाहिँ घोषणापत्र सृजना सिंहको एउटा जिम्मेवारी महिलाको समस्याहरू हेर्नुहोस्, घरेलु महिलाको हिंसा नेपालको काठमाडौँको प्रत्येक मिडल क्लासको घरमा अधिकांशको एउटा यस्तो महिलाको चाहिँ सेवा हुन्छ जो काम गर्न आएन भने त्यो मिडल क्लासको त्यो घरमा केटाकेटी टाइममा स्कुल जान पाउँदैनन्, होइन। त्यो घरमा त्यो महिला आएन भने काम गर्नको लागि चाहिँ त्यो घरको महिला र पुरुष जो अगर अफिस जाने छैन भने टाइममा अफिस पुग्नु सक्दैन। तर ती काम गर्ने महिलाहरू जो चाहिँ हजारौँ, 10औं हजारको सङ्ख्यामा छन्, अधिकांश आफ्नो लोग्नेबाट पीडित छन्। महिला हिंसाको सबैभन्दा चरम नमुना नेपालमा हेर्नु छ भने घरमा काम गर्नेहरूमाथि गरिएको हिंसा। त्यसका लोग्नेहरूले, कोही ड्राइभर होलान्, कोही ट्याक्सी चलाउलान्, कोही चाहिँ यहाँ अरूै काम गरेर बसेका होलान्। त यो एउटा चाहिँ नेपाल, यहाँ काठमाडौँको एउटा यो अभिशाप भएको छ। यसमा न ट्रेड युनियनवालाहरूले बोल्छन्, यसमा न महिला अधिकारवादीहरूले बोल्छन्। जब पीडा पाएर जब चाहिँ लोग्नेले चुटेर डाम बसिसकेपछि यदाकेदा कोही सोच्ने मान्छेहरू महिला अधिकार आयोगमा जान्छन्। तर महिला अधिकार आयोग कहीँ पनि जाँदैन, त्यो अर्को ब्युरोक्रेसी जस्तो भएको छ। जस्तो नेपालमा सरकारी कर्मचारी आफ्नो कोठा, आफ्नो चाहिँ त्यो कम्फोर्ट जोन या चाहिँ एसी च्याम्बरबाट निस्केर आजसम्म तपाईँले एउटा पनि इन्जिनियरलाई फिल्डमा भेट्नुभएको छ अहिले? यहाँ कहाँ पानी आयो, कहाँ आएन भनेर कोही पनि निस्किँदैन। त्यसो भए सृजना सिंहलाई शिवराज देवालले एउटा उपहार हो प्रकाशमान सिंहलाई पहिला सहयोग गरेकोले भन्ने एउटा टिका टिप्पणी छ, यो कुरा हुनसक्छ? अब त्यो लेनदेन हो। अगर त्यो त्यस्तो किसिमले मलाई चाहिँ के लागेको छ भने सृजना सिंहलाई उसको यो नगरपालिका, यो महानगरपालिकाको थुप्रै समस्याहरूलाई एड्रेस गर्ने क्षमता छ भनेर दिएको हो भने काङ्ग्रेसको त्यसमा भलो छ, होइन, भलो पनि छ, यो सहरको पनि भलो छ। नभए यो सहर अगर त्यस्तो नसोचिकन दिएको हो भने काङ्ग्रेसको पनि कुभलो छ, यो सहरको बर्बादी थप छ। त्यसो भएदेखि यता एमालेतिर हेरौँ न, केशव स्थापित टेस्टेड व्यक्ति हो, उहाँ एकदम चर्चित पनि भइरहनु भएको छ अहिले। उहाँ वास्तविक बुझेको मान्छे हो त अहिले ल्याउनु पर्ने थियो, एमाले किन उठायो? एमालेसँग मान्छे थिएन, मान्छे नभएर हो त के त्यही हो। नभए चाहिँ 54 सालमा चाहिँ मेयर जितेको मान्छे, होइन, आज झन्डै 25 वर्षपछि फेरि त्यही मान्छेलाई ल्याउनु भनेको। अब 25 वर्ष अगाडि जन्मेको मान्छे त अब अहिले योग्य भइसक्यो उठ्नलाई, होइन। त्यस कारणले एमालेसँग मान्छे रहन्छ, मैले देखेको चाहिँ। नभए आज चाहिँ फेरि चाहिँ स्थापितजीलाई नै ल्याउनु पर्ने कारण म केही देख्थिनँ। तर उहाँ बेर विवादमा परिराख्ने व्यक्ति, उहाँ संसददेखि कुरा, प्रदेश संसददेखि कुरा, त उहाँले आफै भन्नुहुन्छ नि जहाँ चाहिँ केशव स्थापित छ त्यहाँ विवाद छ भनेर। त्यसमा पनि विद्यार्थीहरूसँग परेको देखिहाल्नु कन्ट्रोभर्सी, मिटु आरोप लागेको लागेछ उहाँलाई। उहाँको चाहिँ स्पिच, यो नेतामा हुनुपर्ने गुणलाई कसरी लिन सक्छ भविष्य हुने मेयरले? अब हेर्नुहोस्, अहिलेको राजनीतिमा यो एउटा चाहिँ यो एउटा चलन चलेको छ। यो अमेरिकाको डोनाल्ड ट्रम्पको एउटा स्टाइल हो। यो ट्रम्प पनि यस्तै थिए, अमेरिका जस्तो देशको राष्ट्रपति, होइन। अलिअलि चाहिँ छरछिमेकमा त्यस्तै चाहिँ अब नेताहरू छन्, B2 वाला नेताहरू छन्। अब B2 उहाँको हो कि त्यो मलाई थाहा छैन, होइन। अब त्यो
त्यसमा कहीँ उहाँले त्यसमा सजाय पाएको या पुलिस प्रशासनले केस बनाएर अदालतमा गएको मैले थाहा छैन, त्यस्तो भएको थियो र थाहा छैन मलाई त्यस्तो। तर के हो भन्दाखेरि चाहिँ अब उहाँ चर्चामा रहन रुचाउनुहुन्छ। चर्चामा रहने के हो त कुराकानी, चर्चामा चाहिँ रहनको लागि जे कुरा गर्दा चाँडै चर्चामा आइसक्यो त्यो उहाँले गर्नु पनि हुन्छ। त्यस कारणले गर्दा उहाँको कुरकुर किसिमको कारणले उहाँ चर्चामा आउनुभयो। नाम नहीं तो बदनामै सही भन्ने एउटा उखान छ क्या हिन्दीमा, त्यो पनि होला एउटा। त्यस कारणले अब व्यक्तिगत आचरणलाई लिएर टिका टिप्पणी गर्नलाई धेरै सोलिड फाउन्डेसन चाहिन्छ। तर उहाँको क्षमतालाई लिएर चाहिँ कुरा गर्न सकिन्छ होइन। उहाँ चाहिँ मेयर हुनको लागि योग्य अयोग्य उहाँको त पास्ट ट्र्याक छ नि। पहिला मेयर भएको मान्छेले राम्रो गर्नुभयो कि खराब गर्नुभयो होइन, छवि उहाँको राम्रो छ कि खराब छ, उहाँको कुन पार्टी चाहनुभयो त्यो त हामी सबैको लागि चाहिँ आँखा अगाडि छ नि। त्यस कारणले गर्दा अब एमालेको एउटा कुरा चाहिँ के देखियो भने उहाँको विकल्प एमाले काठमाडौँमा नेतामा भएको बोलीचालीले गर्दा समस्या चाहिँ खासै हुँदैन। विभिन्न पार्टीका नेताका बोलीचाली उद्घोष देखिरहेको हुन्छ नि, यो विषयमा केशव स्थापितलाई समस्या चाहिँ खासै पर्दैन भन्ने कुरा हो। समस्या पर्ला, पर्दैन पर्ने होइन। महिलाहरू अहिले चाहिँ म देख्छु अहिले सोसियल नेटवर्किङमा महिलाहरूले चाहिँ अलिकति केही प्रश्नहरू उठाएका छन् होइन। अब त्यो प्रश्नहरूको जवाफ दिनुपर्छ, किन नपर्नु पर्छ नि, नपर्दैन पर्ने त होइन होइन। अब आज त त्यस्तो कुराहरू चाहिँ बोल्न पाइँदैन नि। जुन कुराहरू बोल्दाखेरि चाहिँ एउटा भने एक अब महिलाहरूमाथि चाहिँ अपमान गरेको ठानिन्छ भने माफी माग्नुपर्छ नि उहाँले होइन। जोसुकैलाई पनि होस्, महिलाको बारेमा बोले पनि, दलितको बारेमा बोले पनि, तपाईँको बारेमा बोले पनि होइन, मेरै बारेमा बोले पनि त्यसलाई चाहिँ त्यो त एउटा चाहिँ कुन ढङ्गले हो त्यसलाई चाहिँ अब माफी माग्नुपर्छ। यो हिसाबमा सृजना सिंह र केशव स्थापितको हिसाबमा हजुरको एनालाइसिसमा अब धेरै दिन त छैन, गठबन्धनको कारणले गर्दा केशव स्थापितको जित हुन सक्ने सम्भावनालाई कसरी टिका टिप्पणी गर्छन् भनेदेखि अब गठबन्धनले गर्दा सृजना सिंहको नै राम्रो होला भन्ने छ, के देखिन्छ आचार्यज्यू? मलाई काठमाडौँमा चाहिँ अहिले ठ्याक्कै चाहिँ भनिहाल्ने स्थितिमा थाहा छैन। मलाई पहिलो कुरो मलाई थाहा छैन। मैले यी दुवैजनाले काठमाडौँलाई यसरी बनाउँछु भनेर यिनीहरू मेयरको तयारी गरेर बसेको थियो भन्ने कुरा पनि थाहा थिएन मलाई। थाहा नभयो दुवैजना मैले सृजना सिंहको काठमाडौँलाई लिएर काठमाडौँमा के बिग्रेको छ भनेर म पनि पत्र पत्रिका पढ्ने मान्छे हो। मैले कहिले पनि टेलिभिजनमा पत्र पत्रिकामा आएर उहाँले बोलेको थाहा छैन। र उहाँले चाहिँ सँगसँगै के छ भने काठमाडौँको रोग डायग्नोसिस गरेर यसको उपचार म दिन्छु भनेर भनेको थाहा छैन मलाई। त्यस्तै मलाई चाहिँ केशव स्थापितको पनि थाहा छैन। उनले पनि कहिले पनि आएर पब्लिकली, अब जसले पब्लिकली आएर कमिटमेन्ट गर्दैन र पार्टीमा विभिन्न कारणले लेनदेन गरेर या विभिन्न आधारहरू निर्माण गरेर चाहिँ मेयर बन्दछ त्यसले काम गर्दैन। काठमाडौँको लागि यो काठमाडौँ सहर किन यस्तो हो आज भन्नुहोस् त? काठमाडौँलाई माया गर्ने मान्छे मेयरै हुन सकेन। काठमाडौँ आज संसारको नम्बर 1 पोल्युटेड सहर, यहाँको एयर क्वालिटी हेर्नुहोस्, यहाँको वाटर क्वालिटी हेर्नुहोस्, यहाँको चाहिँ सेटलमेन्ट हेर्नुहोस्, कुनै पनि संसारको कुनै पनि सबैभन्दा झम्पाट चाहिँ सहरभन्दा पनि झम्पाट सहर चाहिँ। तर कसैले केशव स्थापित चाहिँ 8 सास भएको मान्छे हो, माइतीहरूको बाटो बनाएकोले त्यो ठाउँ बनाएकोले गर्दा भन्ने एउटा ट्याग लागेका छन्। यो कुरा त हो त हजुर? अहिले अब 25 वर्ष अगाडि चाहिँ उनले केही काम गरेको हो र केही काम गर्न खोजेको हो भन्ने कुरा मान्छेले कुरा गर्छन्। अब 25 वर्ष अगाडिको चाहिँ केशव स्थापित होइन र आजको केशव स्थापित पक्कै पनि अब एउटै छन् कि झन् म्याच्योर भयो कि थाहा छैन मलाई। तर के छ भने जति म उनको यताका दिनमा गतिविधिहरू हेर्दैछु उनको गतिविधिहरूले मैले चित्त बुझाउने ठाउँ देखेको छैन, कुनै हालतमा पनि छैन। त्यसो भएदेखि आचार्यज्यू हामी कुराकानीको अन्तिममा छौँ। नेपाली काङ्ग्रेसको गठबन्धन अनि एमाले अब दुईटै यही कुरामा टक्कर हुने हो। नेकपा माओवादी खासै चर्चा हुन छोडिसकेको छ। प्रचण्डज्यूको अवस्था कसरी लिनुभएको छ अबको अवस्था? के कुरा रे? गठबन्धन र एमाले के विषयमा प्रतिस्पर्धा हुने हो एज अ होलमा? काठमाडौँमा एउटा यो गठबन्धन र एमाले भन्दा बाहिरको मेयर चाहिएको थियो कि यो काठमाडौँलाई राम्रो पार्नको लागि चाहिँ होइन। योभन्दा बाहिरको जसले पार्टी डिसिप्लिन मान्नु पर्दैन, जसले चाहिँ ग्लोबल सिटीहरू चाहिँ होइन। अब रोम वाज नट बिल्ट इन ए डे भन्छ होइन, रोम एक दिनमा बनेको होइन। काठमाडौँ बनाउने एउटा फाउन्डेसन अब मलाई थाहा छैन यी दुइटै चाहिँ कति भोलि सक्षम हुन्छन् होइन। कहिलेकाहीँ फ्याट्टै के छ भने धेरै नै चाहिँ अब लो प्रोफाइल मान्छेले पनि हाइप धेरै राम्रो काम गरिरहेको संसारमा उदाहरणहरू छन्। सृजना सिंह त्यस्तो हुनु सके मलाई लाग्छ, म आश गर्छु। कहाँबाट अरू कहाँबाट आश गर्ने होइन? जित्ने कि काङ्ग्रेस हो कि कम्युनिस्ट हो एमाले हो? अब अरू त को छ अरे यहाँ सिरियस? एकजना के बालेन शाह सम्भावना राम्रै हो उहाँको? मलाई थाहा छैन। मलाई उनले पनि के छ भने काठमाडौँलाई बनाउने कुराहरूमा चाहिँ लामो समयदेखि कम्तीमा पनि 2 वर्षदेखि बोलिरहेर म काठमाडौँलाई चाहिँ
यसरी बनाउँछु भनेर भनिरहेको भए, त्यसमा युवाहरू जोडिरहेको भए, त्यसमा चाहिँ यहाँका चाहिँ काठमाडौँलाई लिएर चिन्ता गर्नेहरू जोडिरहेको भए म अर्को ढङ्गले सोध्थेँ होला, त म चिन्दिनँ। मैले एकैपल्ट उम्मेदवारी दिइसकेपछि उनको पृष्ठभूमि थाहा पाएको एकैपल्ट। अब हुनसक्छ म मेरो एजको मानिसलाई उसले एड्रेस नगरेको पनि होला, होइन, त्यो पनि होला। तर युवाहरू अलिकति चर्चित हुनुभएको छ सोसियल मिडियामा। अब भोट भन्ने कुरा, मूल कुरो काठमाडौँ बिग्रिएको छ। काठमाडौँ बनाउने उम्मेदवारहरू, यो मैले अहिले जति पनि छन् उम्मेदवारहरू त्यो देखेको छैन। पार्टीको उम्मेदवारले जित्छ छ, काठमाडौँ बनाउने उम्मेदवारले फेरि पनि काठमाडौँ 5 वर्ष चाहिँ जित्दैन। मूल कुरो चाहिँ यो हो। काठमाडौँ बनाउँछु भन्ने जो कमिटमेन्ट भित्रैबाट हुन्छ र जसको तयारी गरेर आएको हुन्छ नि 2 वर्ष 3 वर्षदेखि, आफ्नो भिजन पेपर, त्यसमा चाहिँ पब्लिकलाई कन्भिन्स गर्ने, यहाँको चाहिँ अब भनौँ न काठमाडौँलाई बनाउनु पर्ने कुराहरू थुप्रो छन् नि। त्यस्तो खालको चाहिँ तयारी साथ कोही आइरहेको भए त मलाई पनि थाहा हुन्थ्यो होला नि। हठात चाहिँ केशव स्थापित आएको छ, हठात चाहिँ सृजना सिंह आएको छ, हठात बालिनी शाह आएको छ। यी सबै मानिसहरूले चाहिँ अलिकति 6 महिना 1 वर्ष अगाडिदेखि चाहिँ काठमाडौँको प्रब्लम यो हो, यसलाई यसरी बनाइन्छ, म यहाँको युवाहरूलाई यसरी स्टार्टअप सुरु गराउँछु, यसरी रोजगारी दिन्छु, युवाहरू यसरी चाहिँ विदेश जानु पर्दैन, यही चाहिँ रोजगारीका अवसरहरू सृजना गर्न सकिन्छ, विभिन्न अवसरहरू, होइन। यहाँ सम्भावना छ, म यसलाई यसरी फोहोरलाई एड्रेस गर्छु, म यहाँ यसरी सेवाग्राहीहरूलाई सेवा दिन्छु, म यहाँ यसरी चाहिँ खानेपानीको समस्या समाधान गर्छु, जति जे छ त्यसबाट म एउटा बेस्ट काठमाडौँ बनाउने कोसिस गर्छु। यहाँको घरहरू चाहिँ साह्रै चाहिँ भएन, होइन, सारा तारहरू लत्रिएका छन्। बाटोमा चाहिँ मोटरसाइकल चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, सब जति चाहिँ फुटपाथमा छ। कमसेकम 5-7वटा मोटरसाइकल बेच्ने कम्पनीहरू छन्, तिनीहरूलाई तिमीहरू चाहिँ खबरदारी आफ्नो मोटरसाइकल सफा गर्ने या चाहिँ त्यसलाई चाहिँ सर्भिसिङ गर्ने ठाउँ चाहिँ तिमीहरूले आफैले यहाँ 50 ठाउँमा खोला भनेर भन्न सक्नुपर्छ नि, होइन। जति ठाउँमा चाहिँ पेट्रोल पम्प छ त्यही चाहिँ के छ भने मोटरसाइकल कम्पनीवालाहरूले मोटरसाइकल सफा गर्ने ठाउँ राख्यो भने त फुटपाथमा त हामी हिँड्न सक्छौँ होला नि। तपाईँ फुटपाथमा हिँड्दाखेरि पनि पानीले भिज्नुपर्छ कहिलेकाहीँ, त्यसले मोटरसाइकल साफ गरिरहेको हुन्छ कि गाडी साफ गरिरहेको हुन्छ, हिँड्ने ठाउँ हुँदैन। फेरि यसमा अधिकांश मान्छे चाहिँ के छ भने इन्डियाबाट आएर बसेका छन् यो काममा। उनीहरूको कहाँबाट आए, के गरेर आए, केही रेकर्ड छैन। यस्तो देश त संसारमा कुनै पनि छैन होला। यो देशमा काठमाडौँमा को मान्छे आएर कसरी कहाँबाट, कुन देशबाट, नाइजेरियाबाट आएको हो कि इन्डियाबाट आएको हो कि बङ्गलादेशबाट आएको, कुनै रेकर्ड कहीँ छैन। जसले जे गरे पनि हुन्छ सडकमा। यस्तो सहर कहीँ छैन, रेकर्डै राख्ने चलन छैन यो सहरमा। तर यो मतलब यस्तो कुनै दिन कुनै किसिमको एउटा चाहिँ विस्फोट भयो भने यो सहरमा अचम्म नमाने हुन्छ। त्यसो भए हजुर चर्चामा रह्यो अहिले गगन थापा र केपी ओलीको घोषणापत्रको विवाद। तपाईँ कि गगन थापाले ट्युसनै पढाउँछु बालकोट आएर भन्ने कुरामा अलिकति चर्चा भयो। घोषणापत्रमा विवाद गर्ने कुरा केही छैन, बेकार कुरा हो त्यो। घोषणापत्र एक त धेरै पढिने कुरा पनि होइन, मैले पनि भेटेको छैन काङ्ग्रेसको घोषणापत्र अहिलेसम्म। त्यस कारणले फेरि संसारमा भनिन्छ भने घोषणापत्र सबैभन्दा कम पढिन्छ। पत्रिकाको सम्पादकीय र चाहिँ पार्टीको घोषणापत्र संसारमा सबैभन्दा कम पढिने विषय हो। त्यसै कारणले यसलाई यो घोषणापत्रमा कसले यो आर्काइभ्समा बस्छ, होइन। घोषणापत्रको एउटा सानो चाहिँ अब 88 पेजको होइन, मलाई लाग्छ 3-4 पेजको हाइलाइट्सहरू चाहिँ बरु यतिखेरसम्म चाहिँ घर घरमा पुगिसकेको भए, होइन, शिक्षामा यो गर्ने, स्वास्थ्यमा यो गर्ने, होइन, लोकल बडीले यो गर्ने भनेर मैले भनिहालेँ नि। काठमाडौँको घोषणापत्र त मैले तुरुन्तै 5 मिनटमा लेखिदिन्छु। त्यो मात्रै गऱ्यो भने पनि अर्को 20 वर्ष यहाँ जसले त्यो गर्यो त्यसैले जित्छ। त्यो के गर्नै पर्दैन, के छँदै छैन नि यहाँ त, होइन। यहाँको घोषणापत्र लेख्नको लागि सडकमै चाहिँ घोषणापत्र लेखिरहेका छन् नि। सडकका खाल्डा खुल्डी, लत्रेको तार, अघि मैले भने वर्कसप चाहिँ पसलहरू, होइन, अब एयर क्वालिटी, वाटर क्वालिटी, के घोषणापत्र लेख्नुपर्छ र यहाँ युवाहरूको चाहिँ स्थिति, त्यो के अरे चाहिँ यातायात कार्यालयमा लागेको लाइन, यहाँ चाहिँ के अरे चाहिँ त्यो पासपोर्ट लिने ठाउँमा लागेको लाइनहरू हेरेर, होइन, तपाईँलाई चाहिँ ती चितवनमा पाइने चाहिँ 10 रुपियाँ किलो पाइने तरकारी चाहिँ यहाँ चाहिँ बिचौलियाहरूले चाहिँ 100 रुपियाँ किलो चाहिँ बेचिरहेका हुन्छन्। त्यो बिचौलियाको बिचको चाहिँ रेटलाई चाहिँ कसरी कम गर्ने भन्ने कुराहरू मतलब सामान्य कुराहरू छन्। जसले यति मात्रै काम गरिदियो भने पनि यहाँ ठुल्ठुला काम गर्नुपर्ने चाहिँ जरुरी छैन। ठुला सपनै चाहिँदैन, केही सपना छैन। सपना हो नि यहाँ विपनामा जे बेहोरेका छौँ हामीले हिँड्दा डुल्दा। अहिले तपाईँ यहाँबाट यसरी चाहिँ निस्किनु भयो, बाटोमा खाल्डो छ महिनौँ वर्षौँदेखि, यही बाटोमा अहिले आएको बाटो मोटरसाइकलमा कहीँ पनि त्यो जतिखेर पनि कम्मर दुख्ने गरी चाहिँ हाँक्नुपर्छ।
अनि यो गर्नलाई के घोषणापत्र लेख्नुपर्छ र अहिले त हामी सहर बनाउने एउटा चाहिँ प्रारम्भिक स्टेजमा छौँ काठमाडौँमा। त्यो प्रारम्भिक कार्यहरू गरे हुन्छ भन्ने बेलामा बुदो रोयल भन्छन् के भन्छन् यहाँ चाहिँ विदेशले भनेको थियो अहिलेसम्म फोहोर उठ्न सकेन रेलका लागि जुन त फोहोर उठिरहेको छैन होइन। बेलम्चीबाट पानी आयो भन्छ नि। म आज 3 दिनदेखि 3 पटक भयो सधैँ धारा खोल्छु, सधैँ हावा मात्रै आएको छ। म पैसा तिरिरहेछु। हिजो पनि चाहिँ राति एकजनाले फोन गरेर पानी हाम्रोतिर आइरहेको छ भनेर गएर फेरि यसो खोलेको, यसो हात यसो लगाउँछु, हावा मात्रै आउँछ। अब किन आउँदैन भन्दा खोइ किन आउँदैन खानेपानीको हाकिमहरूलाई पनि फोन गरिसके होइन। अनेक दुःख कष्ट गरेर जोडे खानेपानी, तर पानी आउँदैन, हावा आइरहेको छ। अब बेलम्ची आयो भनेर मन्त्रीले त्यही फेरि उसले उद्घाटन गरेको चाहिँ 500 मिटर पनि छैन मेरो घर BCCI बिल्डिङ। ती पानीको यो ताल छ। अब कहाँ भन्नु जाने? त्यसो भए कुराकानीको अन्तिममा छौँ हामी र चर्चामा रहेअनुसार राजेन्द्र लिङ्गदेन उहाँको एजेन्डा अनुसारको मिट भएर केही स्थान पाउला नि त? के छ स्थिति अन्तिममा भन्नुहोस् त हजुर। होइन, राजेन्द्र लिङ्गदेलको पार्टी चाहिँलाई अलिकति चाहिँ चर्चामा ल्याइदिएको राजेन्द्र लिङ्गदेल चाहिँ सभापति भएर हो। यो एउटा पहिलो कुरो। यो पार्टीमा भारदार राजावादीहरू चाहिँ बल्ल त्यसबाट यो मुक्त भएको छ। जस्तो यो पार्टी चाहिँ पशुपति शमशेरबाट, लोकेन्द्र राय चन्दबाट या चाहिँ कमल थापाबाट एउटा मुक्त भएको छ नि यो पार्टी। यो पार्टी पहिलो एउटा जनमानिसको पार्टी हो कि जस्तो चाहिँ देखिएको छ है। नभए दरबार र भारदारको र पञ्चायतको चाहिँ पार्टी भन्थे। राजेन्द्र लिङ्गदेल चाहिँ एउटा यस्तो कम्युनर, त्यो पनि जनजाति कम्युनिटीबाट आएका छन्। यो बडो शानदार उनको चाहिँ इन्ट्री भएको छ। एउटा मलाई लाग्छ के छ भने उनको पार्टी चाहिँ यो चाहिँ अझै शक्तिशाली हुनु जरुरी छ। नेपालमा जुन ढङ्गले काङ्ग्रेस र कम्युनिस्ट छाडा छन् नि, त्यसको लागि इमान्दार, नैतिकवान र साँच्चै नै यो देशलाई माया गर्ने राइटिस्ट पार्टी नेपालमा एकदम जरुरी छ। राइटिस्ट पार्टी नभएको कारणले गर्दा नेपाली काङ्ग्रेस जो आफूलाई मध्यममार्गी पार्टी भन्छ, यसले गति छाडेको छ। कम्युनिस्टहरूको गति छाडापनको त कुरै भएन। यो कम्युनिस्ट भन्न पनि लाज लाग्नु। मैले भन्ने गरेको छु, नेपालमा एकजना पनि कम्युनिस्ट छैन। को कम्युनिस्ट बाँकी छ? सही कम्युनिस्ट त हुनै सक्दैन। अहिले स्वयं कार्ल मार्क्स यहाँ आयो भने पनि हाँस्छन् यहाँको कम्युनिस्टको चाल देखेर होइन। त्यस कारणले चाहिँ यो राइटिस्ट फोर्स जसले भन्छ चाहिँ जसले अलिकति उग्र राष्ट्रवादको कुरा गर्छ, धेरै पनि होइन, जसले अलिकति पछाडि फर्केर हिजोको ठिक भन्छ र त्यसलाई जनताले पत्याउँछन्, यिनीहरू अहिले ठिक ढङ्गले आएर यी सबैमा अलिकति चाहिँ नैतिक शक्ति पनि पुट भयो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेलको पार्टीले एउटा यस्तो पार्टी बन्न सक्छ जसले काङ्ग्रेस र कम्युनिस्टलाई पनि सुधार्न सक्छ र यो जरुरी छ फेरि। त्यसकारण यसको साइज ठुलो भएको म हेर्न चाहन्छु। हस्, समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू। हस्।